नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देशमा संविधान छ, कानुन छ, तर कहाँ छ कहाँ हो। यस्तै भएको छ कैलालीको घोडाघोडी नगरपालिकाको एक बस्तीमा पनि, जहाँ गाउँ नै ऋणैको पासोमा यसरी बेरिएको छ कि घर खेत सबै मिटर ब्याजी साहुले असुलेका छन्। ती मिटर ब्याजी साहुकर जसको कला कर्तुत र जालझेलको कागजी फन्दाले किसान घरखेत विहीन भएका छन्। उनीहरूलाई यसरी ऋणको पासोमा पारिएको छ कि जहाँ यो देशमा कानुन छ भन्दा पत्याउन पनि मुस्किल हुन सक्छ, किनकि यो कानुनी राज्यमा पनि यस्ता झुटा कागजधारीहरूको एक छत्र साम्राज्य जहाँ चलिरहेको छ। तर हाम्रो देशमा कानुन निरीह छ, स्थानीय प्रशासन बेखबर छ र उनीहरूको मन लाग्दी उत्ति नै छ। कैलालीको घोडाघोडी नगरपालिका 12 का मिटर ब्याजी पीडितहरूको आँसु र पीडा सहितको सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। कानुनलाई नै धज्जी उडाउने गरी मिटर ब्याजीहरूले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 मा गाउँ नै कंगाल बनाइदिएका छन्। यस नगरका कहलिएका साहुकर चन्द्रप्रकाश जैसी चौलागाई, रमेश घिमिरे र शिवप्रसाद घिमिरेले वडा नम्बर 12 का किसानहरूको घर खेत कब्जा गरेका छन्। सावाको ब्याजमाथि स्याज र त्यसैमा पनि झुक्क्याएर कागज खडा गरी घर जग्गा बेचेरै दोब्बर तेब्बर असुली गरेका छन्। मिटर ब्याजीको यो हदैसम्मको झुटा र जालझेलले सडकमै पुर्याइएका छन् घोडाघोडी 12 का मक्कु चौधरी, हरिप्रसाद चौधरी र कृष्णबहादुर चौधरी जस्ता किसानहरू सडकमै डाको छोडेर रुन बाध्य छन्। यो रिपोर्ट हेर्नुहोस्। यी हुन् परशुराम चौधरी। कैलालीको घोडाघोडी नगरपालिका 12 मा पेट्रोल पम्प सञ्चालन गर्दै आएका यिनै परशुरामले घोडाघोडी नगरपालिका 12 का मक्कु चौधरीको घरबास डुबाइदिए। मक्कु परिवारको घरमा एकजना 81 आए, यो जग्गा मेरो हो भन्दै, तपाईहरू यो ठाउँबाट घर हटाउनुस् भन्दै धम्की दिएपछि उनीहरूलाई यो थाहा भयो कि आफ्नो जग्गा परशुरामले अर्कैलाई बेचिसकेको रहेछ। भएको यही जायज जथा 18 कट्ठा जग्गा परशुरामको जाली झेलीबाट अर्कैको नाममा लालपुर्जा भएको थाहा पाएपछि मक्कुको परिवारमा रुवाबासी नै चल्यो। लास्ट मन जगह गई गेल, तब बटवाए लगने की दोहन के जगह नहीं रही गेल कह के, तब मोर पटा हुई। जब पुर्जा ही अरनो तो उसको खाली कुछ नहीं, तो मैं वहाँ गई गिन पूछे गए न, तब फिर कहता कुछ नहीं हुई, घुमा दे घूमे न हो कह के, खाली सहयोग के नाव से मांगना हो कह के ले ले तो। तब सहयोग के नाव से कहत एक हाथ से ओकर हाथ जात अब आठ कि नहीं आठ 18 हमार समस्या बा हुई। तब मोर लड़का भिखारी बन जी है, हम यहाँ काम करके खाई थी, काम करती खाई थी, तो घर तो बनवा मनो गई गिल कोई दिन हमार सामान बेगाड़ी तो क्या करब, हमार सामान बेगाड़ी घरे मन से तो हम क्या करब। हमार लड़का कहाँ जाके बैठी, हमें कहाँ जाए भी जिंदगी भर हमार कर फेने से कम जहाँ सम जांग रही तो करे से कब नहीं रही तो कहाँ जाके बैठब। हमरे ऐसी समस्या पा दे लगा तो क्या करना हो। हमरे यहाँ काम करके खाई थी 2 छावन बाटे
काठमांडू में काम करते हैं। अब वही फिर जहाँ से हम सीखें तो काम करें, वहाँ जगह जमीन कुछ नहीं रह जाए तो हम पे कहाँ जाके मतलब का बैठे हैं। अब जो हम रोड टीर फिर पैसा टीर के बैठा थे, मोर लड़का कैसे के करें कैसे के खाएं, ये हमार मोरी सोचाइ बा। हो परशुरामले 2 वर्ष अघि कारोबारमा निकै गाह्रो पर्यो भन्दै उनै मक्कु चौधरी कहाँ पुगेका थिए। परशुरामले मक्कुलाई यो भने कि तपाईको जग्गाको लाल पूर्जा मलाई दिनुस्, यसैबाट कारोबार चलाउँछु। सोझो र इमानदार मक्कु चौधरीले पनि परशुरामको समस्यालाई सघाउन आफ्नो जग्गाको लाल पूर्जा हाता लगाए। परशुराम चौधरीले मक्कु चौधरीको लाल पूर्जा लिएर स्थानीय साहुकार रमेश घिमिरे कहाँ पुगे। परशुरामले घिमिरेलाई मक्कु चौधरीको जग्गा धनी प्रमाणपत्र थमाए र 15 लाख रुपैयाँ ऋण दिए। मक्कुको जग्गाको लाल पूर्जा लिएका परशुरामले रमेश घिमिरेबाट लिएको 15 लाख ऋण तिरेनन्। दर्शकबिन, कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 का स्थानीय यति बेला मिटर ब्याजको पासोमा छन्। आफ्नै जग्गा अर्कैले हडपेर लगेपछि अहिले रुवाबासी नै चलेको छ। सामान्य घर खर्चका लागि लगिएको रकम मुताबिक जुन सम्झौता भएको थियो करारनामा, जग्गालाई केही समयका लागि करारनामा गरेर केही व्यापार व्यवसाय र सामान्य घर खर्चका लागि थोरै रुपैयाँ लगिएको थियो। त्यो करारनामा सम्झौता भएको मुताबिक जुन पैसा दिने व्यक्तिले अर्कै चलखेल गरी जग्गा अर्कैलाई बिक्री गरिदिएपछि भूमि भएका किसानहरू अहिले भूमिहीन हुन पुगेका छन्। हिजो राम्रोसँग खाना लाउन पुग्ने किसानहरू अहिले अर्काको ज्याला मजदुरी गर्न बाध्य भएका छन्। दर्शकबिन, हिजो बजार केन्द्रित थिए जुन मिटर ब्याजेहरू अहिले गाउँ गाउँमा प्रवेश गरेर किसानहरूका जग्गा हडप्दै किसानको उठीबास लगाउनतिर लागिरहेका छन्। जग्गा एकातिर आफ्नो छ, घर आफ्नो छ, तर नाम अर्कैको छ लाल पूर्जामा। लाल पूर्जा लिएर आउँछन् अर्को मान्छे, यो मेरो जग्गा हो। यति बेला किसान निकै अचम्ममा पर्छन्। आफ्नो जग्गा छ, आफ्नो घर छ, तर लाल पूर्जामा अर्कैको नाम छ। यो पैसा दिने कुनै न कुनै एकजना दलालले उनीहरूको जीवनलाई तहस नहस बनाइदिएको छ। अहिले साँझ खाए बिहान के खाउँ, बिहान खाए साँझ के खाउँ भन्ने स्थिति सिर्जना हुन थालेको छ। एउटा सामान्य जग्गालाई धितोमा राखेर पैसा निकालेका किसानहरूले आफ्नै जग्गालाई अहिले उपभोग गर्न नपाउँदा किसान यति बेला रुवाबासीमा छन्। सबैसँग सहयोगको याचना मागिरहेका छन्। सम्बन्धित निकायले पनि अहिलेसम्म बोलेको छैन। किसानहरू रुवाबासीमा छन्, घर आफ्नो छ, जग्गा अर्कैको छ, उपभोग गर्न पाएका छैनन्। तर जुन जग्गा दलालले गर्दाखेरि अहिले जीवन नै उनीहरूको परिवर्तन भइसकेको छ। कोही दोकानमा काम गर्छन्, कोही सामान्य एउटा मजदुरीमा काम गरिरहेका छन् भने कोही चौकीदारको रूपमा सामान्य थोरै रुपैयाँमा काम गरेर जीविकोपार्जन गर्न बाध्य भएका छन् कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 का किसानहरू। मक्कु परिवारलाई यो लागेको थिएन कि परशुरामले आफ्नो लाल पूर्जा साहुलाई बुझाएर ऋण नतिरेको भन्ने, किनकि परशुराम प्रति उनीहरूको ठूलो विश्वास थियो। आफ्नो जग्गा अर्कैको नाउँमा बिक्री गर्लान् भन्नेमा उनीहरूमा कुनै शंका नै थिएन। सोझो र इमानदार मक्कुले आफू जस्तै देखे परशुरामलाई पनि। तर परशुरामको नियत कपटीपूर्ण रहेछ। जहाँ मक्कु चौधरीको जग्गा लाल पूर्जा अर्कैलाई दिई ऋण नतिरेर अर्कैलाई बिक्री गरिदिए। जब मक्कु परिवारले आफ्नो जग्गा अर्कैको नाउँमा पुगेको उनीहरूले थाहा पाए, तब उनीहरू छाँगाबाट खसे झैं भए। 18 कट्ठा जगह रहे। अब परसों 2-3 महीना में घुमा दें कह के सहयोग जैसे मांगल। अब घुमाने से क्या हमारे तो घर भी पहले ले रहे 10 लाख, दूसरे 10 लाख से फिर 15 लाख निकाल रहे हैं। अब यहाँ तो कुछ बैठना जगह तक नहीं रही हमारा, कहाँ बैठना हो, फिर ठिकाना ही नहीं हो। अब यहाँ और की चौकीदारी करके खाए पड़ता। अब यहाँ कीमत चौकीदारी करना ये ताल में घर ताल, वहाँ बैठना जगह तक नहीं रही हो। ऋण 15 लाख रुपए, 15 लाख के 25 लाख हो कहा जगह खाली कह दो कहा हमार साहू। अब कैसे कह देना हो खाली जगह, कहाँ पर खनाल पहले बेचते रहे कौन दिन
पहाड़ी था न, तो वहाँ से वो पहाड़ी खनाल के वहाँ बेच दिया। अब तपाईँलाई बेचेको थाहा थियो कि थिएन? नहीं पता ही नहीं रहा। सहयोग के नाव से हम से मांगल, 1-2 महीना सहयोग कहल, अरे ठीक है भाई घुमा देव तो दे देली। अब वो तो जगह न जमीन करा दिल हमरे में। यस क्षेत्रका अधिकांश ओडामा मक्कुको जस्तै नियति छ। हरेक परिवार मिटर ब्याजीको पासोमा यति परेका छन् कि उनीहरू साहुको ऋण तिर्न सक्ने अवस्थामा छैनन्। हात थलो छोडेर रित्तो हात भाग्नु पर्ने अवस्था छ। यस्तै जाली झेलीको पासोमा परेका अर्का पीडित हुन् हरिप्रसाद चौधरी। घुडाघुडी नगरपालिका 13 का हरिप्रसादलाई घर खर्च गर्न समस्या भयो। यिनी साहुकार रमेश घिमिरे कहाँ पुगे। 2072 कार्तिक 24 का दिन साबिकको मुसुरिया ओडा नम्बर 5 का साहुकार रमेश घिमिरेसँग 20 लाख ऋण लिए। घिमिरेसँग 20 लाख ऋण लिए बापत हरिप्रसादले आफ्नो नाउँको 1 बिघा 16 कट्ठा जग्गा 5 वर्षका लागि नाममा करार गरिदिए। परशुरामको जाल झेलमा मक्कु चौधरीको 18 कट्ठा जग्गा पनि उनै रमेश घिमिरेले हडपेका थिए। उनै घिमिरेले हरिप्रसादलाई पनि यसरी मिटर ब्याजीको पासोमा पारे कि जहाँ 5 वर्षको करार नामक कागजमा झुक्क्याएरै 1 बिघा 16 कट्ठा जग्गा खाइदिए। 20 लाख लिएको थिएँ अनि पैसा लिएर कागज बनाएर 5 वर्षमा फिर्ता गर्ने गरी चाहिँ कागज हामीसँग छ राखेको बनाएको कागज। उसले चाहिँ पछि अब 3-4 महिनामा चाहिँ अर्कैलाई जग्गा दिदिएछ, बेचेछ जग्गा। अब मैले 75 सालमा उनलाई भन्दाखेरि के भन्यो, नाइ म तपाईँको जग्गा म अर्को मान्छेलाई दिइसकेको छु, तपाईँलाई म चिन्दैन, चिनेको पनि थिएन। जुन मान्छेले पहिले काम गराएको मान्छेहरूले आए पैसा आफ्नो पैसा लिनुहोस् र यो जग्गा दिनुहोस् भनेर उनले शिवराज घिमिरेले चाहिँ भन्यो मलाई। तपाईँले पैसा दिने मान्छे कोसँग करारनामा भन्नुभएको थियो तपाईँले? शिवराज घिमिरे चाहिँ रमेशको बुवा हो, रमेशको नाम थियो, रमेश घिमिरेको नाममा। अनि शिवराज कुमार चाहिँ उनको बुवा हो। मैले अब आफ्नो जग्गा फिर्ता माग्न गएँ त अब के भन्यो कि मैले तपाईँको जग्गा त मैले अर्कैलाई दिदिएँ जग्गा आफ्नो पैसा लिएर। अब दिने मान्छे चाहिँ अब को हो त्यो मलाई पनि थाहा भएन। पछि यो मलाई त 74 सालमा थाहा भयो। जग्गा बेचेको कति वर्षपछि थाहा भयो तपाईँ? 74 सालमा 72 मा दिएको हो। 74 सालमा मलाई लगभग साउन महिना आएका थिए बैंकवाला। त्यसपछि थाहा भयो मलाई एनसीसी बैंक सुर्खेतबाट, सुर्खेत ब्रान्चबाट। अनि बैंक म्यानेजरले मलाई भन्यो तपाईँलाई थाहा छ कि छैन? मैले भने नै थाहा छैन मलाई, तपाईँको जग्गा फलानाले बेचिसक्यो। त्यसपछि मलाई थाहा भयो। अनि बैंकवाला पनि अब यहाँ मलाई तपाईँ पैसा बनाउनु तिर्नुहोस्, जग्गा आफ्नै हो भने आफ्नो जग्गा फिर्ता गर्नुहोस्। त्यसपछि मलाई थाहा भयो। कति निकालेको रहेछ? 80 लाख निकालेछन् पैसा उनीहरू भित्र राखेर। अहिले त अब करोडभन्दा माथि पुगिसकेका छन्। पीडित हरिप्रसाद चौधरीलाई घर खर्च चलाउन समस्या पर्यो। हरिप्रसाद चौधरीलाई ट्र्याक्टर किन्न र बैंकको ऋण समेत तिर्न पैसा चाहिएपछि उनले आफ्ना ज्वाइँ कृष्ण बहादुर चौधरीलाई गुहारे। ज्वाइँ कृष्ण बहादुरले मसुरिया गाउँका जग्गा कारोबारी रमेश घिमिरेलाई भेटाइदिएका थिए। साहु घिमिरेले चाहिएको ऋण दिने तर जग्गा आफ्नो नाममा पास गरिदिनु पर्ने शर्त राखेका थिए। उनी उनकै साहुकार रमेश घिमिरे कहाँ 2072 साल कार्तिक 24 गतेका दिन पुगे र कागज गरी ऋण लिएका थिए। साबिकको जग्गाको उब्जाउ हरिप्रसादले भोग चलन गर्ने र मिति पूरा भएपछि रमेश घिमिरेलाई ब्याज सहित सावा तिर्ने गरी उनले ऋण लिए। तर रमेश घिमिरे र उनका बुबा शिवप्रसाद घिमिरेले करार जग्गाको दुरुपयोग गरे। उनीहरूले कागज गरेको 3 महिनामै हरिप्रसादको जग्गा बेचिदिए। घिमिरेले 3 महिनामै मनिष कुमार अग्रवाल शर्मा र कुलदीप शर्मालाई हरिप्रसाद चौधरीको जग्गा बेचिदिए। रमेश घिमिरेले जाल साँझी हरिप्रसाद चौधरीको 1 बिघा 16 कट्ठा जग्गा बेचिदिएपछि उनीहरूको परिवार भूमिविहीन भयो। भएको जग्गा पनि साहुले झुक्क्याएर खाइदिएपछि यिनीहरू यति बेला घर न घाटको हुनु परेको हो। हिजो 10-15 कट्ठा 1 बिघा 2 बिघा जमिन भएका किसानहरूले आफ्नो जीविकोपार्जनका लागि कसैसँग गुहार्नु पर्दैन थियो। आफ्नो परिवारलाई पाल्नका लागि खेतले सबैलाई पुग्थ्यो।
हिजो आफ्नो परिवारलाई पढाउन, खुवाउन, लगाउनका लागि खेतले पुरै धानिरहेको थियो। तर अहिले मिटर ब्याजे जुन दलालहरू गाउँमा पसेर किसानको उठीबास लगाइसकेपछि अहिले बिचारा किसानहरू कहाँ जाउँ र कता जाउँ भन्ने स्थितिमा पुगेका छन्। आफ्नो जमिनलाई आफ्नो भन्न पाएका छैनन्। आफ्नो घर छ, जमिन अर्कैको छ, बारम्बार दबाब दिन थालिसकेका छन्। यो जग्गा हाम्रो हो, चाँडो खाली गर्नुहोस् भनेर सोझा साझा किसानहरूलाई पाएर लुट तन्त्रमा तल्लीन भएका जुन मिटर ब्याजेहरू छन्, अहिले तिनले गर्दा यहाँ किसानहरूको रुवाबासी चलेको छ। अहिले एकजना घरमा बस्नुपर्ने स्थिति सिर्जना भएको छैन। जुन दिन प्रतिदिन समस्याले निकै सताइरहेपछि, दिन प्रतिदिन समस्या चुलिँदै गएपछि अहिले किसान पासोमा छन्। भन्छन् अहिले अझै पनि हाम्रो स्थिति राम्रो छैन, मरौँ या बाँचौँ भन्ने स्थितिमा पुगेका छौँ भनेर किसानले बोलिरहेका छन्। सम्बन्धित निकायले ध्यान नदिँदा पनि अहिले स्थानीयहरू किसान निकै समस्यामा छन्। यति भनौँ कि कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 का प्रत्येक स्थानीयहरूलाई अहिले मिटर ब्याजले सताइरहेको छ। दर्शकबिन, अहिले त्यो घरमा न खानका लागि चामल छ, न बस्नका लागि राम्रो बास छ। जग्गा थियो, साउले लगेर गयो। सामान्य 5 लाख रुपैयाँ पैसाका लागि 15 कट्टा 2 बिघा जमिन दाउमा लगाउनु पर्ने स्थिति आएको छ। जुनलाई सामान्य रूपमा एउटा सम्झौता बनाएर दिएको थियो, त्यो मान्छे अहिले भन्दैछ कि हामीलाई जानकारी छैन कसले कहाँ बेच्यो, मैले आफ्नो पैसा असुले, जग्गा तपाईँको कहाँ छ भनेर यस्तो खालको अभिव्यक्ति दिइसकेपछि अहिले किसानको टाउकोमा हात लगाएर रुन बाहेक अर्को विकल्प छैन। यस्तै मिटर ब्याजीको पासोमा परे कृष्ण बहादुर चौधरी पनि। कैलालीको घोडाघोडी वडा नम्बर 12 का कृष्ण बहादुर चौधरी सोही नगरको वडा नम्बर 1 का चन्द्रप्रसाद जैसी चौलागाईको ऋणको पासोमा परे। 2073 मा घोडाघोडी वडा नम्बर 12 का कृष्ण बहादुर चौधरीले घोडाघोडी वडा नम्बर 1 का चन्द्रप्रसाद जैसी चौलागाईबाट 28 लाख ऋण लिएर कृष्ण बहादुर चौधरीसँग उनले 3 बिघा जमिन दृष्टिबन्ध गरे। तर पीडित कृष्ण बहादुर चौधरीले 2075 मा 21 लाख 28 हजार ऋण तिरे। 2076 मा 21 लाख 28 हजार फिर्ता गरेपछि कृष्ण बहादुर चौधरीले जग्गा फिर्ता गर्नु पर्यो भन्न पुगे चन्द्रप्रकाश कहाँ। तर कृष्ण बहादुरले चन्द्रप्रकाशबाट यस्तो जवाब पाए कि 28 लाख बढी अझै तिर्नु पर्ने भयो, जहाँ तिर्नु पर्ने 7 लाख मात्रै बाँकी थियो सावा। तर चन्द्रप्रकाश जैसी चौलागाईले 3 बिघा मध्येको 32 कट्ठा जग्गा 12 नम्बर वडाका सीताराम चौधरीलाई बिक्री गरी 28 लाख असुली गरे। चौलागाईले कृष्ण चौधरीको जग्गा बिक्री गरेर 3 वर्षमा सावा 28 लाख र त्यसको ब्याज 21 लाख 28 हजार असुली गरेको कृष्णकी श्रीमती सदैया चौधरीले बताइन्। बिक्री करना नहीं रहे, वो कागज बनल बिक्री करे पैना नहीं रहे, पास बंदगी किल देहल रहे, मने बैंक मौके में ढई के खिलाई पैना रहे, वस्ते कुन रहिन तो या सब बिक्री कई देहल ओहरी कोहरी हमरा हमार पता ही नहीं, बिक्री कई देहल तो अब हमार तो खाई न फे एक चुटी रही गिल तो का खाई का लगाई ई फे गइल बटो ई हमरा ने उठाए नहीं से एकत होई। तपाई बसेको जग्गा पनि अहिले उसकै नाममा छ। हाँ, ओकरे नाम मन बाटिस। तो अब हमार तो अब एक के चुटी जगह रही गिल तो हमरे कैसी के ऋण तीरा भुकन है। कति पैसा लाग्नु भएको थियो? वो पास बंदगी वाला 27 लाख ले रहे हैं, तो 27 लाख मन से 22 लाख वो 60 हजार की कट्ठू तिरले आते हैं, वहीं तिरले रहे फिर जगह बिक्री कई के तिरने एक दिन अलगे तो वो तो अपन भी चल हिन तीरेक लग गया नहीं, तो ये पास बंदगी वाला जुन अब कति कट्ठा चाहिँ जग्गा तपाईको? 1 बिघा 17 कट्ठा वहाँ बा, वही 9 कट्ठा बा वही बैठल वाला, तो वहाँ जमा बिक्री कई देहाल ई 9 कट्ठा हमरे बैठल आती तो ये उठाए नहीं से कट्ठा नहीं तो उठा देते हेरे ऐठे थे मनै। मक्कु चौधरी, हरिप्रसाद चौधरी र कृष्ण चौधरी त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यिनीहरू जस्तै अन्य पीडितहरू पनि रमेश, चन्द्रप्रकाश, परशुराम र
शिवप्रसाद घिमिरेको मिटर ब्याजी पासोमा फसेका छन्। गैर कानुनी रूपले दबावमा पारेर सोझा किसानहरूलाई यसरी पासोमा पारिएको छ कि जहाँ उनीहरूको घर खेत समेत गुमेपछि भूमिविहीन भएर सडकमा आउने अवस्था भएको छ। यिनीहरूको यतिसम्मको दर्दनाक र कारुणिक अवस्था हुँदा पनि स्थानीय प्रशासनदेखि कुनै जिम्मेवार निकायले मुख खोल्ने हिम्मत गर्दैनन्। कैलाली घोडाघोडीका चन्द्रप्रकाश चौलागाई, शिवप्रसाद घिमिरे, परशुराम चौधरी र रमेश घिमिरेले यहाँ जे जस्तो गैर कानुनी धन्दा चलाएका छन् यसले कानुनी राज्यको उपहास गरिरहेको छ। तर मिटर ब्याजीले जे जस्ता बदमासी गर्दै आए पनि कोही कसैले यिनीहरूको विषयमा अहिलेसम्म बोलेका छैनन्। कानुनबाट निषेधित मिटर ब्याजले गाउँ नै कंगाल भइरहँदा पनि मिटर ब्याजीहरू खुलेआम आफ्नो धन्दा गरिरहेका छन्। मिटर ब्याजीहरूको यस्ता गैर कानुनी धन्दाले किसान घर न घाटको भएका छन्। तर मिटर ब्याजीहरू कागजी बाग खडा गरेर सावाको ब्याज स्याद जोडेरै किसानहरूको जग्गा हडप्ने गरिरहेका छन्। किसानको जग्गा साहुकारले झुटो कागज खडा गरेर हडप्दा पनि यससँग सम्बन्धित सरकारी अड्डाहरूले नजरअन्दाज मात्रै गरेका छैनन्। स्थानीय प्रशासन मौन रहस्यमय बनेको छ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। यद्यपि नगरभित्र मिटर ब्याजी धन्दा गर्दै आएकाहरू आफूहरूले कानुन सम्मतले कारोबार गर्दै आएको दाबी गर्न भने छाडेका छैनन्। उनीहरूले यो भनेका छन् कि कागजी प्रक्रिया पूरा गरेर आफ्नो ऋण असुली गरेका छौँ। घोडाघोडीमा साहुकारहरूले जे जसरी किसानहरूलाई ऋणको पासोमा पारेका छन् त्यो पासोबाट किसानहरूले मुक्ति पाउन सकेका छैनन्। किसानका नाउँमा राजनीति गरेर सत्तामा पुग्नेहरूले मुख बन्द गरेका छन्। स्थानीय तहको सरकार पनि छ, तर यी पीडितहरूका लागि स्थानीय सरकार कुन चरीको नाउँ हो पत्तै छैन। स्थानीय प्रशासन प्रहरीलाई कागजी चिटकटो पठाएरै हाई सन्चो मानेको छ। यो रिपोर्ट हेर्नुहोस्। कैलालीको घोडाघोडी नगरपालिकाभित्र मिटर ब्याजीको बिगबिगी यस्तो छ कि यहाँको कैयौँ सर्वसाधारणले आफ्नो घर खेत गुमाइसकेका छन्। घोडाघोडी 12 का मक्कु चौधरी, आरोपी चौधरी, हरिप्रसाद चौधरी, कृष्ण चौधरीको परिवार त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यी चौधरी परिवार जस्तै यो बस्तीमा धेरै मिटर ब्याजीले फिजाएको जालमा परेका छन्। तर उनीहरू आफू असुरक्षित हुने भन्दै खुलेर आफ्नो पीडा पोख्न चाहँदैनन्। दर्शकबिन, यसरी किसानहरू तडपिरहेका छन्। किसानले आफ्नो अधिकारका निमित्त प्रत्येक ठाउँमा प्रत्येक न्यायालयका ढोकाहरू ढकढकाइरहेका छन्। सोझा किसानलाई त्यति जानकारी छैन कहाँ गएर आफूले न्याय पाउनु पर्ने हो। तर पनि सम्बन्धित निकाय ठाउँमा कुनै न कुनै बेला पुगेका छन्। यो विषयमा सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिएको छ। यति मात्र होइन, एक कान दुई कान मैदान भने झै आज घोडाघोडी नगरपालिका वडा नम्बर 12 का किसानहरू यसरी ठगिएका छन्। हिजो बिघाउ जग्गा भएका किसानहरू आज भूमिहीन हुन पुगेका छन्। यो घटना, यो परिवेश अर्को ठाउँमा नआउला भन्न सकिँदैन। यी दलालहरू जुन मिटर ब्याजहरू छन् त्यो गाउँबाट अर्को गाउँमा प्रवेश नगर्लान् भन्न सकिँदैन। त्यसैले सम्बन्धित निकायले यो मिटर ब्याजको जालो जुन यो सम्बन्धी विभिन्न खालका गैर कानुनी कामहरू भइरहेका छन् यस विरुद्धमा चनाखो हुनु जरुरी छ। सम्बन्धित निकायले यो विषयमा विशेष ध्यान दिएर किसानहरूका न्यायका निमित्त दर्बिलो आवाज उठाउन जरुरी देखिएको छ। एउटै गाउँमा बसेर खरखाँचो पर्दा छिमेकीलाई गुहार्नुको विकल्प हुँदैन। यसो केही रकम आवश्यकता पर्यो भने सबैभन्दा पहिला छिमेकीको दैलोमा जाने हाम्रो बानी छ।
कोही छिमेकीले विश्वास गरेरै सजिलै रकम दिन्छन् भने कोहीले कागज गर्छन् त कोहीले जग्गा धितो समेत राख्न लगाउँछन्। यो त सामान्य प्रक्रिया भयो। जब तपाईँ पैसा तिर्न चाहनुहुन्छ त्यो बेला तपाईँले तिर्नुपर्ने रकम सोचेभन्दा निकै बढी पाउनुभयो भने तपाईँको अवस्था कस्तो हुन्छ होला। यसरी गरिबलाई ऋण दिएर उनीहरूको घर बास उठीबास बनाउने रमेश घिमिरे र उनका बाबु शिव घिमिरे पनि एक हुन्। उनीहरूले हरिप्रसाद चौधरीलाई ऋण दिएर यसरी घर खेत समेत खाइदिएका थिए। उनको यो भनाइ सुन्नुहोस्। मैले 20 लाख रुपियाँ दिएँ, हरिप्रसाद पनि आयो, म उसको घरमा पनि गएको होइन, आफै मुसुरी आयो, 3-4 चोटि आयो। दुईजना किस्ने उनीहरूको एउटा साल हो, अर्को पनि किस्ने नै हो। म हरिप्रसादलाई पहिला 3 दिन थिएँ सर। अनि राखेपछि मैले 4 महिना मेरो पुग्न आएपछि मेरो गाउँको सिटर आउनु लाग्यो, मैले टाइट गरेँ हरिप्रसादलाई। अनि मेरो पैसा हिसाब गरेर दिइसकेपछि जग्गा उनीहरूको नाममा मैले गरिदिएँ, जसले उनीहरूले भने तिनीहरूको नाममा गरेँ। मनिष र उसले कागज पनि बनाए। अनि उनीहरूको 3 वर्षसम्म मजासँग चल्यो सर। जब मनिष शर्मा गायब भएपछि अनि मलाई हरिप्रसादले तथा दियो। मिटर ब्याजमा ऋण दिएर सोझा किसानको उठीबास गराउने गिरोहको ज्यादतीका कारण उनीहरू पीडित बनेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 12 का कोटा, तप्पा, नकफोडुवा, नववर्षा गाउँका धेरै किसानले व्यक्तिगत ऋणको फन्दामा परेर सबै सम्पत्ति सिद्ध्याएका छन्। अचम्म त यसरी फन्दामा परेर जग्गा हडप्ने मध्ये अधिकांश चीन जानकै र आफन्त छन्। नकफोडुवाका हरिप्रसाद चौधरीलाई ट्र्याक्टर किन्न र बैंकको ऋण समेत तिर्न पैसा चाहिएपछि उनले आफ्ना ज्वाइँ कृष्णबहादुर चौधरीलाई गुहारे। कृष्णबहादुरले मस्तुरिया गाउँका जग्गा कारोबारी रमेश घिमिरेलाई भेटाइदिए। साउ घिमिरेले चाहिएको ऋण दिने तर जग्गा आफ्नो नाममा पास गरिदिनुपर्ने शर्त राखे। 24 कार्तिक 2072 हरिप्रसादले 1 बिघा 16 कट्ठा जग्गा रमेशका नाममा पास गरी 20 लाख रुपैयाँ ऋण लिए। 5 वर्षसम्ममा ऋण चुक्ता गरी जग्गा फिर्ता लिने शर्त भए पनि साहु रमेशले 4 महिनापछि फागुनमै उक्त जग्गा अन्य 2 जनालाई बिक्री गरे। 5 वर्षका लागि धितो भनेर लिएको जग्गा 4 महिना बित्न नपाउँदै 2 जनाले बेचिदिए। मालपोत कार्यालयको अभिलेख अनुसार रमेशले उक्त जग्गा मनिष शर्मा र कुलदीप शर्मालाई 96 लाख रुपैयाँमा बेचेका थिए। सुनवाई अब मान्छे समात्न सकेको छैन अदालतले। 2 जनाको नाममा गरेछ, त्यो 2 जना मान्छे फरार छन्। त्यसपछि आयो यहाँ बैंकवाला मान्छे नभेटाएर। उनीहरू पनि त बैंकवाला पनि त जग्गा नहेरिकन लोन दिएछन् ठाउँमा नआएर। यहाँ आउँदाखेरि त हामी रोक्ने थियौँ, गाउँवाला पनि सुरुमा नै भनिदिए यो जग्गा फलानाको हो, यो जग्गा मनिष शर्मा र कुलदीप शर्माको जग्गै छैन। यहाँ मनिष शर्मा र कुलदीप शर्माको नाममा गरेको जग्गा, त्यो मान्छेको जग्गै छैन। त्यसपछि यहाँ बैंकवाला यहाँ पुग्यो मेरो घर। बैंकवाला पनि जग्गा नहेरिकन धितो नहेरिकन दिएछ लोन पहिले सुरुमा। कसैले थाहा थिएन, जग्गा हेर्न आएन उनीहरू। धितो भनेर नामसारी गरिदिएको जग्गा अर्कैलाई बेचिएको थाहा पाएपछि आक्रोशित हरिप्रसादलाई रमेशले 3 वर्षमै तपाईँको जग्गा फिर्ता हुन्छ, चिन्ता लिनु पर्दैन भनेर थमथमाए। त्यसै अनुसार 3 वर्षमै हरिप्रसादले ऋण चुक्ता गर्ने र कुलदीप र मनिषले आफ्नो नाममा रहेको उनको जग्गा फिर्ता गर्ने कागज गरिदिए। कैलालीमा मिटर ब्याजको फन्दामा परेर सिरीखुरी गुमाउनेहरू अधिकांश थारू समुदायका छन्। बैंकबाट लिएको ऋण तिर्नेदेखि व्यवसाय गर्न वा छोराछोरी पढाउन पनि चर्को ब्याज दरमा ऋण लिनेले हिसाब किताब भने दुरुस्त राखेका छैनन्। उता कुलदीप र मनिषले जग्गा किनेकै वर्ष एनसीसी बैंकले सुर्खेत शाखाबाट सोही जग्गा धितोमा राखेर 80 लाख रुपैयाँ ऋण लिए। ब्याज र किस्ता समेत नबुझाई ऋणी सम्पर्क विहीन भएपछि उक्त जग्गा अहिले एनसीसी बैंकको नाममा दर्ता भएको छ। पटक पटक लिलामी बिक्रीका लागि सूचना गर्दा कोही पनि सकार्न नआएपछि उक्त जग्गा दाखिल खारेज गरी बैंकको नाममा आइसकेको बैंकको भनाइ छ। पहलमानपुर लालबोझी सडकसँग जोडिएको उक्त जग्गाको मूल्य नगरपालिकाको मूल्याङ्कन अनुसार प्रति कट्ठा 6 लाख रुपैयाँ हो। हरिप्रसादका अनुसार बजार भाव प्रति कट्ठा 9 लाख चलिरहेको छ। सरकारी दर अनुसार मात्रै पनि हरिप्रसादले 20 लाख रुपैयाँ ऋण लिएर गुमाएको जग्गाको अहिलेको मूल्य 2 करोड 16 लाख हुन आउँछ। जग्गा त म आफै नै भुक्तान गरिराखेको छु। भुक्तान तपाईँले गरिराख्नु भएको छ? हजुर हजुर। हकदाबी गर्न आउँछ कि आउँदैन? कोही आउँदैनन्, बैंक मात्रै आउँछ। तपाईँको जग्गा हो भने अब व्यवहारिक हिसाबले भनिराखेको, तपाईँ ठिकै छ लिनुहोस् आफ्नो जग्गा, पैसा बनाउनुहोस् तिर्नुहोस् भनिराखेको थियो बैंकवाला। अब उनीहरू त मान्छे कहाँ छन्।
थाहै छैन। तपाईँको सम्पर्कमा छैन? छैन। म त मान्छे पनि चिनेको छैन। रमेश घिमिरेले दिएको पछि जुन मान्छेले दिएछन् त्यो मान्छेले त मैले चिने पनि छैन। तपाईँले रमेश घिमिरेलाई बेच्नु भयो? तपाईँ करा नामाकरण? हजुर, उसलाई मात्रै चिने। उसलाई भन्नु भएन तपाईँले? भनेकै हो, ढङ्गरी गएर भनेकै हो। उसले त भन्छ मैले त तपाईँको पैसा मैले फिर्ता दिइसकेँ, जग्गा अर्को नाममा मैले गरिदिएँ भन्छ। अब दिने मान्छे को गए पैसा फिर्ता गर्न मलाई थाहा छैन। मैले लिएको पैसा चाहिँ उनीहरू फिर्ता गर्न गए कुन दलाल गएका दलालहरू। भएको जग्गा अर्कैले हडपेपछि अहिले हरिप्रसादसँग ओत लाग्ने घर बास बाहेक अरू सम्पत्ति छैन। घोडाघोडी 12कै अरू 8 जना किसानले समेत हरिप्रसादकै जस्तै नियति बेहोरेका छन्। त्यस्तै गाउँमै कुटानी पिसानी मिल सञ्चालन गरिरहेका नकफडुवाका कृष्ण चौधरीलाई ठुलो परिवारको खर्च धान्न धौधौ भइरहेको छ। त्यसै बेला 2063 सालमा कन्हैयाले कृषि विकास बैंकको सुखर शाखाबाट ऋण लिए, तर ब्याज र जग्गा लिलामी गर्ने जानकारी गराइयो। सामा र ब्याज गरेर 15 लाख बुझाउनु पर्ने थियो। बैंकको ऋणले चिन्तामा परेका कृष्णलाई गाउँकै आफन्तले जग्गा धितो राखेर व्यक्तिगत ऋण लिन सुझाव दिए। त्यसपछि उनको सम्पर्क सुखरका व्यापारी चन्द्रप्रकाश चौलागाईसँग भयो। घोडाघोडी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भइसकेका चौलागाईले ऋण त दिने भए, तर धितो स्वरूप जग्गा मागे। 6 जना दाजुभाइ मध्ये जेठा कृष्णले भाइहरूसँग सल्लाह गरी आमा बन्धिया डगौरा थारूको नाममा रहेको 2 बिघा 6 कट्ठा जम्मा 5 किता जग्गा 29 असार 2073 मा चौलागाईको नाममा पास गरिदिए। जग्गा दिएर 36% ब्याज दिने शर्तमा 28 लाख रुपैयाँ बुझेका उनले सोही दिन बैंकको ऋण चुक्ता गरे। जग्गा नामसारी भइसकेपछि मालपोत कार्यालय परिसरमै साहुले तमसुक गरिदिए। 33% ब्याज लिन कानुनी रूपमै नपाइने हुँदा तमसुकमा कृष्णले बैंकले लिने अनुसारको ब्याज तिर्ने र चौलागाईले जग्गा बेचबिखन गर्न नपाउने उल्लेख छ। यो तमसुक हेर्नुहोस्। साहुले जग्गा फिर्ता नदिएपछि बाहिर काम गर्ने भाइहरू फर्किए। अहिले बन्दिया डगौरा थारूका अंशियार 6 भाइ छोरा जग्गा विहीन भएका छन्। उनको सम्पूर्ण जग्गा त गयो नै, ब्याज बापत बुझाएको 21 लाख रुपैयाँ पनि गयो। चौलागाईले जग्गा कानुनी रूपमै लिइसकेकाले न्यायका लागि हात फैलाउने बाटो समेत छैन। उता घोडाघोडी नगरपालिका प्रमुख ममता प्रसाद चौधरी सिङ्गो गाउँ नै पीडित हुँदा पनि अहिलेसम्म लिखित निवेदन नआएको बताउँछिन्। पीडितले व्यक्तिगत रूपमा भेटेर आफ्नो समस्या सुनाएको र यो निकै ठुलो समस्या भएको बताउँछन्। सोझा साझा थारूहरूको जग्गा चाहिँ लोभमा प्रलोभनमा वा अलिकति दबाब सिर्जना गरेर हैन थोरै पैसामा चाहिँ सबै त्यो जग्गा हडप्ने नियतले भन्ने बेला दृष्टिबन्धकी भन्दा रहेछन्, तर पास गर्ने बेला चाहिँ सोझै राजीनामा पास गर्दा रहेछन्। हो, यतापट्टि पैसा दिएको चाहिँ पैसा चलाउनलाई दिने, त्यो पैसाको ब्याज सहित पनि दिनुपर्छ र तिमीले त्यो ब्याज सहित पुरै फिर्ता गर्यौ भने जग्गा फिर्ता पाउँछौ भन्ने बेला यति सजिलो कुरा गर्दा रहेछन्। त्यहाँ दलालहरू पनि लोकल लेभलमा सक्रिय रहेछन्। मैले बुझ्दासम्म त्यो स्थिति हो। त्यसो भएर पछि त्यो सोझै राजीनामा पास गराउँदो रहेछन्, जग्गा फिर्ता हुँदैन र तुरुन्तै त्यो जग्गा चाहिँ अरूलाई बेचिदिँदा रहेछन् भन्ने पनि बुझियो। 4-5 केसहरू यस्ता आएका छन्। अस्ति पनि स्टोरीमा आयो हैन। त्यसो भएर मैले पनि यो बिचमा बुझ्ने पनि अरू प्रयास पनि गरेर अस्ति पनि मैले सिडिओ साहबलाई भनेको छु, यो कुरालाई भनेको छु। सिडिओ साहबले यसलाई सिरियसली लिनुभएको छ, तर यो कानुनी आधार चाहिँ अलिक कमजोर देखिन्छ यसको, किनकि लेनी देनीमा उहाँहरू बढी चुकेको, सोझै राजीनामा पास गरेको देखिन्छ र त्यो जग्गा चाहिँ 3-4 जना मान्छेमा सरिसकेको, उनीहरू छिटो बेचिसकेको अवस्था पनि छ। कोही त ब्याङ्कमा पनि डिपोजिट राखेर लोनहरूले झिकिसकेको, ब्याङ्कका नाममा पनि गइसकेको अवस्था पनि छ। जस्तो हरिप्रसादको जग्गा त ब्याङ्कको यहाँहरूलाई पनि थाहा होला सायद, मलाई लाग्छ हो, त्यो बेचिसकेको भन्ने छ। त्यस्तो अवस्था छ। वास्तवमा यो सरासर ठगी हो, सरासर अपराध हो, यो जालसाजी हो। त्यसो भएर यो जग्गा चाहिँ अब फिर्ता गर्ने कुरा, कानुनी कुरा के कस्तो छ अब यहाँहरू पनि अनुसन्धान गरिदिनु पर्यो होइन। मैले सिडिओ साहबलाई पनि यो कुरा भनेको छु, उहाँले एसपीलाई पनि भनेर यो के छ यसको अलिकति अनुसन्धान गरेर मुद्दा लाग्ने नलाग्ने विषयमा पनि कुरा गर्नु पर्यो। यही मिटर ब्याजीको फन्दामा पर्ने कैलालीको धनगढी, टिकापुर, घोडाघोडी मात्र होइन, अन्य गाउँमा समेत मिटर ब्याजको यो धन्दा निकै फैलिएको छ। मिटर ब्याजको फन्दामा परेर घरबार विहीन भएका, पलायन भएका र कतिपयले आत्महत्या गरेका घटना समेत छन्। तर यसको रोकथामका लागि न त पीडितले कतै उजुरी दिन्छन्, न त स्थानीय सरकारले
यो रोक्न पहल नै गरेको छ। पीडित किसानहरूको घर खेत डुबाइयो, उनीहरू भूमिहीन भएर सडकमा पुर्याइएका छन्। तैपनि उनीहरूमाथि असुरक्षा पनि त्यत्तिकै छ। मिटर ब्याजीहरूले झुटो कागजको जालझेल गरेर सम्पत्ति मात्रै हडपेका छैनन्, उल्टै पीडितहरूलाई समेत धम्क्याउन थालेका छन्। पीडितहरूलाई मिटर ब्याजीहरूले धम्क्याएपछि उनीहरू स्थानीय प्रशासनमा सुरक्षाको माग गर्न पुगे। स्थानीय प्रशासनले मिटर ब्याजीको विषय स्थानीय प्रशासनको नभएको भन्दै सिडिओ कार्यालय पन्सिएको पाइयो। गैर कानुनी रूपमा यसरी मिटर ब्याजी धन्दाबाट गाउँ नै कंगाल हुँदा पनि स्थानीय प्रशासन पन्सिनु गैर जिम्मेवारी मात्रै होइन, स्थानीय प्रशासनले घोडाघोडीमा भइरहेको मिटर ब्याजी धन्दालाई टुलु हेरेर बसेको छ। यसरी बस्न त नमिल्ने हो, तर स्थानीय प्रशासन अहिलेसम्म औपचारिकतामा टार्दै आएको छ। घोडाघोडीमा जस्तै देशका तराईका जिल्लामा यस्ता मिटर ब्याजीका धन्दाहरू निकै मौलाएको छ। कानुनलाई चुनौती दिने मौलाएको मिटर ब्याजी धन्दाको प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। मिटर ब्याजीको धन्दा कैलालीको घोडाघोडी नगरपालिकामा मात्रै होइन, यस्ता धन्दाका धराप तराईका अधिकांश जिल्लामा भएका खबर यसअघि सार्वजनिक गरेका छौँ। मिटर ब्याजीको धन्दा चलाएर गरिबहरूलाई कंगाल बनाएपछि प्रहरी प्रशासनको ध्यानकर्षण मात्रै भएको थिएन, उनीहरू विरुद्ध मुद्दा अदालतसम्म पुगेको थियो। सर्लाही पिपराका श्याम प्रदेशी नामुद ठग मिटर ब्याजी हुन्। उनी जस्तै मिटर ब्याजीहरू कानुनी फन्दामा आए पनि उन्मुक्ति पाउने र अन्ततः पीडितहरूलाई धम्क्याउने गरेका नजिर पनि छन्। यस्ता पात्रहरू कतै न कतैबाट राजनीतिक संरक्षण हुने गरेको छ, जसबाट उनीहरू कानुनी नजरबाट उन्मुक्ति पाउने प्रवृत्तिले गर्दा मिटर ब्याजी धन्दा मौलाउने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। मिटर ब्याजीको जालोमा परेर यसरी उठीभास हुन्छ सर्वसाधारणको। नखफडुवाकै परशुराम चौधरी गाउँका चल्ता पूर्जा किसान हुन्। स्थानीय विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष समेत रहेका परशुराम गाउँमा औषधि पसल पनि चलाउँथे, तर सीमित आम्दानीले ठुलो खर्च चलाउन धौधौ भएपछि उनले घर नजिकै पहलमानपुर भजनी सडक छेउमा रहेको आफ्नो 3.5 कट्ठा जग्गामा पेट्रोल पम्प खोल्ने योजना बनाए। तर उनीसँग पेट्रोल पम्प सुरु गर्न आवश्यक रकम थिएन। यसबीच गाउँले राजाराम चौधरीले उनलाई जग्गा अर्काको नाममा पास गरिदिएर ऋण लिने सजिलो बाटो देखाए। ऋण दिने व्यापारी पनि राजारामले नै भेट्टाइदिने भएपछि परशुरामले छिमेकी मामा, काका र जेठानका नाममा रहेको जग्गा समेत धितो राखेर ठुलै रकम ऋण लिने सोच बनाए। जग्गा धितो दिए बापत ऋण रकमको केही भाग आफूले चलाउन पाउने तर ब्याज तिर्न नपर्ने भएपछि काका र जेठान पनि जग्गा धितो दिन मन्जुर भए। त्यसपछि परशुरामले घोडाघोडी नगरपालिका 1 सुखडका व्यापारी एकेन्द्र एरका नाममा जग्गा पास गरिदिई 25 लाख रुपैयाँ ऋण लिए। काका लिखिराम चौधरीको 6 कट्ठा र कैलाली गाउँपालिकाका जेठान रामदास चौधरीको 2 बिघा 4 कट्ठा जग्गा एरको नाममा पास गरी वार्षिक 36% ब्याज तिर्ने शर्तमा ऋण लिए। अन्य आम्दानीको स्रोत नभएका परशुरामले ऋण त लिए, तर ब्याज मात्रै मासिक करिब 75,000 रुपैयाँ बुझाउनु पर्दा फेरि ऋण खोज्नुपर्ने भयो। मामा मक्खुराम चौधरीको 1 बिघा खेत कैलाली गाउँपालिकाका प्रदीप खनाललाई दिएर 10 लाख रुपैयाँ थप ऋण लिए। धितोका लागि जग्गा दिने मामा मक्खुरामले 2 लाख रुपैयाँ लगे। बाँकी रकम ब्याज तिर्नमै खर्चे। जेन तेन पेट्रोल पम्प सञ्चालनमा त आयो, तर उनीसँग पेट्रोल खरिदका लागि समेत पैसाको अभाव हुन थाल्यो।
त्यसपछि घोडाघोडी 1 सुखरका राजेश थापासँग प्रति महिना सैकडा 10 रुपैयाँ वार्षिक 120% ब्याज दिने गरी 5 लाख रुपैयाँ ऋण लिए। 1 महिनामा साउ थापालाई 5 लाख रुपैयाँको ब्याज मात्र 8 लाख तिरे। उनीहरू यसरी मिटर ब्याजको फन्दामा परेका छन्। हो, गाउँपालिकामा बैंक पुगिसक्दा पनि यतिका धेरै सङ्ख्यामा व्यक्तिहरू मिटर ब्याजको फन्दामा पर्नुको कारण के होला? यसबारे ऋण लिएकाहरूलाई सोद्धा थाहा भयो उनीहरूलाई बैंकको प्रक्रिया झन्झटिलो र आफू अनुकूल नभएको लाग्दो रहेछ। यही कारण मिटर ब्याजीको धन्दा मौलाएको अभियन्ता भरत विक बताउँछन्। पहिलो कुरा त के हो भने सरकारले तपाईको जनताहरूलाई सहुलियत ऋण मात्रै उपलब्ध गराइदिने हो भने यो समस्या समाधान। किनभने गरिबहरूलाई त तपाईको बिरामी भयो भने मान्छे मर्न लागेको छ, त्यहाँ त तपाईको मिटर ब्याजै होइन, तपाईँ ढुकुटी होइन, मान्छेले आधा पैसा छोड भने पनि मान्छे त बचाउनु पर्यो नि त, एउटा कुरो। अनि दोस्रो कुरो के हो भने उनीहरूले विभिन्न बाहनामा जो समूह बनाएर समूहमा तपाईँको यो ग्रुपिङ सेभिङ क्रेडिटका कुराहरू छन् होइन। अनि तपाईँको जसो गाउँमा तपाईँको हिजो साउ महाजन मुरी पाथी मानाका तपाईँको चाहिँ हिसाब गर्नेहरू अहिले तपाईँको मलाई लाग्छ दैनिक 1 लाखको यति %, 5 लाखको यति % तपाईँको पर्सेन्टका हिसाबले ब्याज दिनु भनेको हाम्रो यो स्थानीय स्तरमा सरकार चाहिँ गैर जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत भएको छ। कानुन व्यवसायी मायाराम धमलासँग पनि लेनदेनको कागज बनाई माग्न आउने मध्ये अधिकांश थारू समुदायकै हुने गरेको बताउँछन्। पुर्ख्यौली जग्गा भएका तर आम्दानीका अन्य काम नगर्नेलाई साहुले निशाना बनाउने गरेको उनको बुझाइ छ। करारनामा एक हदसम्म राजीनामाकै एउटा रूप हो। अब तर करारनामा एउटा कुरो, राजीनामा र करारनामामा के फरक छ भने राजीनामामा कुनै शर्त राखिएको हुँदैन भने करारनामा लिने बित्तिकै मालपोत कार्यालयमै एउटा शर्त के राखिएको हुन्छ भने यति अवधिभित्र यो रकम चुक्ता गरेका बखत यो जग्गा तपाईँको नाममा फिर्ता गरिदिने छु भन्ने त्यहाँ शर्त राखिएको हुन्छ। अब यहाँ भित्री सारमा के गरिएको हुन्छ भनेपछि जहाँसम्म अवधि हुन्छ त्यो एउटा सर्वसाधारण मान्छेलाई त्यो 5-7 लाख रुपियाँ लिया हुन्छ, उसलाई चाहिँ ए भाइ अब तेरो अवधि आउँदैछ अलिक पैसाको तयारी गर यताउता भन्ने कुनै तर्क दिइन्न। जब अवधि समाप्त भएको 2-4 दिनपछि अनि त्यो जग्गा कहाँ छ ल तपाईँको पैसा लिनुहोस् भनेर ऊ मान्छे आएको समयमा त्यो बेचेर अर्कालाई बेचिसकेका हुन्छ। अब अर्को थर्ड पर्सनमा गइसकेकोमा त्यो व्यक्तिले मुद्दै लाग्दैन भन्ने कुराहरू होइन। किन? त्यो करारनामा दिएको कागजसँग छ, मेरो कारणले मेरो विभिन्न परिस्थितिले गर्दा मैले करारनामाको हदम्यादभित्र बुझाउन नसके तापनि म यो सम्मानित अदालतमा यो रकम चाहिँ धरोटी राखेर पनि मेरो जग्गा फिर्ता चाहन्छु भनेपछि पाउँछ। तर ती जो ठग प्रवृत्ति व्हाइट क्राइम गर्ने व्यक्ति भन्छु म तिनलाई, ती व्हाइट क्राइम गर्ने व्यक्तिहरू कस्ता मान्छेलाई हेर्छन् त भने जसले अदालत जान नसकोस्, जो चाहिँ कानुनको उसमा पहुँचमा पुग्न नसकोस् त्यस्तै मान्छेलाई एउटा लुट्ने प्रवृत्ति गरिरहेको छ। अहिले कुनै पनि लिखित गर्दा ओडाका प्रतिनिधिलाई रोहबरमा राख्नुपर्छ। त्यसमाथि पनि मुलुकी देवानी कानुनले गरेका केही व्यवस्थाले पनि गैर न्यायोचित कारोबारमा बन्देज लगाइएको छ। तर पनि यसरी गैर कानुनी धन्दामा कागज बनाउन धेरै मान्छे आउने गरेको भए पनि अहिले आफूले त्यस्तो कागज बनाउन आउनेलाई फर्काइदिने कानुन व्यवसायी मायाराम धमला बताउँछन्। यो लोमकी क्षेत्रमा म करिब अहिले 18 वर्षदेखि अधिवक्ताको रूपमा काम गर्दै आएको छु। म नोटरी पब्लिक समेत चलाएर बसेको मान्छे हुँ यहाँ। मैले यहाँ यो अफिसभित्र आउने मान्छेलाई मैले सम्झाइ बुझाइ, तपाईँ 3 लाख रुपियाँ ऋण लिँदै हुनुहुन्छ भने के कामको लागि, के परिजनको लागि लिँदै हुनुहुन्छ? तपाईँको श्रीमती ल्याउनु, श्रीमती छैन भने बुवा आमा को छ तपाईँको नजिकको मान्छे हकदार ल्याएर आउनुहोस्, त्यत्तिकै तपाईँको काज गर्दैन म यहाँ भनेर मैले यसरी सजेसन दिएर पनि उहाँहरूलाई पठाइरहेको अवस्था छ। तर मैले सुन्न पाएको छु, किनभने मेरो अगाडि कानुनको अगाडि त्यस्तो व्यक्तिहरू अलिकता आउन हिचकिचान्छन्। मैले के बाहिर यताउता पनि म चिया पसलमा यताउता के सुन्दैछु भने फलानाले त 3 लाख रुपियाँ लिएर फलानाबाट 9 लाख रुपियाँ असुल गरे हो, के मिटर ब्याजमा लिएको थियो भन्नेसम्म मैले सुन्न पाएको छु। तर मेरो कानुनी कार्यालयबाट मैले धेरैलाई सम्झाइ बुझाइ, मैले कसैले त मसँग झगडा गरेर पनि जान्छन्, मैले त्यस्तो गैर कानुनी कागजहरू लेख्न मैले मनाइ गरिदिएको छु, कार्य गरेको छु। जनतालाई सुबल र सहज तरिकाबाट ऋण उपलब्ध होस् भन्ने उद्देश्यले मुलुकमा विभिन्न बैंकहरू स्थापना भएका छन्। तर यहाँ बैंकले गर्ने कार्यलाई अवैध रूपमा केही व्यक्तिका साथै संस्थागत रूपमै सर्वसाधारणदेखि व्यवसायीलाई समेत उच्च ब्याज दरमा ऋण प्रवाह हुँदै आएको छ। विद्यमान ऐन विपरीत उच्च ब्याज अर्थात् मिटर ब्याजमा करोडौं रुपैयाँ ऋण दिने व्यक्ति तथा संस्थामाथि सरकारले कारबाही नगर्दा सो अवैध धन्दाले झन
तीव्रता पाएको छ। स्थानीय मनोज जयगढी बताउँछन्। मिटर ब्याजको समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिले त यहाँको जुन संविधान छ, यहाँका जुन ब्याङ्कहरू छन्, जुन वित्तीय संस्थाहरू छन्, यिनीहरूले आम नागरिकलाई, सामान्य नागरिकलाई सबैभन्दा पहिले त कर्जा नै पत्याउँदैनन्। उहाँहरूसँग जग्गा जमिन हुँदा समेत पनि कर्जा नै पत्याउँदैन। त्यसको मूल दोषी भनेको राज्य सत्ता हो। राज्य सत्ता र संविधान हो जो कार्यान्वयन गर्ने पक्षहरू छन्। ती माफियाहरू छन् जसलाई तपाईँको सधैँ ब्याङ्कले पत्याउने, यहाँका सङ्घ संस्थाले पत्याउने, वित्तीय संस्थालेदेखि लिएर सबैले। अब एउटा गरिबलाई अहिले सबैभन्दा ठुलो कुरा पैसाको धेरै आवश्यकता छ। गरिब र अमिरीको लडाइँमा जुन किसिमको आज देशमा सबैलाई इकोनोमीको सबैभन्दा ठुलो क्राइसिस छ, त्यो क्राइसिसमा सबैभन्दा ठुलो मिटर ब्याजे जो माफियाहरू छन्, यिनीहरूले पक्कै पनि जसरी मिटर ब्याजे मौलाउनको कारण भनेको नै वित्तीय संस्था र राज्य सत्ता, यसको मूल स्रोत भनेको वित्तीय संस्था र राज्य सत्ता नै हो। यसलाई प्रतिबन्ध जबसम्मलाई राज्य सत्ताले लगाउँदैन, जबसम्म सामान्य किसिमले एउटा नेपाली आम नागरिकले जो वित्तीय संस्थाबाट ऋण पाउँदैन, तबसम्मलाई चिज मौलाइराख्ने। साहु महाजनसित चर्को ब्याजमा ऋण लिनुपर्ने, ऋणका लागि चाकडी गर्नुपर्ने, पटक पटक पाउनुपर्ने अवस्थालाई यसले विस्थापित गर्ने अपेक्षा लिएको भए पनि बैंकको ऋण प्रक्रिया अत्याधिक झन्झटिलो भएको फाइदा उठाउँदै यस्ता मिटर ब्याजीहरूले अवैध धन्दा चलाउँदै आएको पाइएको छ। ब्याजको पनि ब्याज जोड्दै जाने, कागज पत्रमा फरक बेहोरा उल्लेख गरी फसाउने, लिएको भन्दा 3-4 गुणा बढी तिरिसक्दा पनि धितो कब्जामा लिइराख्ने मिटर ब्याजीको चपेटामा व्यक्तिहरू पर्दै आए पनि सो अवैध धन्दाको जालोलाई भत्काउन सरकारले नसकेकै कारण सो धन्दा मौलाउँदै गएको छ। राज्यले सकिन्छ भने गरिबहरूका लागि, किसानहरूका लागि सहुलियत ऋण, सहुलियत होइन, सकिन्छ भने धितोको पनि बिना धितो या सहुलियत ऋण होइन, सहुलियत कर्जा चाहिँ उपलब्ध गराइदियो भने तपाईँको एउटा राज्यप्रति हामी चाहिँ जिम्मेवार छ भन्छौँ। र अर्को कुरो के हो भने मैले यो जुन मिटर ब्याज र ढुकुटीका नामको जुन वितण्डा छ नि, यसमा कुरा के हो भने पुलिस प्रशासन पनि कहीँ न कहीँ चुकेको छ। किन चुकेको छ भने त्यहाँ तपाईँको मुद्दा तमसुकले खेर जान्छ, के अरे तमसुक उनीहरूले लगेर जान्छ। यो वित्तीय लेनदेन ऐन अन्तर्गत त एउटा चाहिँ ठेट कुरा के हो भने कानुनमा त साँचो अर्थमा तपाईँको कारोबार के अरे वकिलको प्रमाणपत्रसहित, वकिलको तपाईँको चाहिँ दर्ता नम्बरसहित के अरे नेपाली कागजमा लेनदेन, त्यो पनि स्थानीय जनप्रतिनिधिलाई सिग्नेचर गराएर कारोबार गर्नुपर्ने होइन, नै कारोबार त्यसरी गर्नुपर्ने होइन। अहिले त तपाईँको एउटा सादा कागजमा ल्याप्चे लगाएर नागरिकता नम्बर राखेर जग्गाको किता चाहिँ कायम गरेर लास्टमा जग्गा हडप्ने भनेको। अनि तपाईँको के अरे गरिब किसानहरू यहाँको चाहिँ तपाईँको समस्यामा परेका चाहिँ सोझा साझाहरू जिम्मेवार हुन् कि राज्य जिम्मेवार हो? त्यसैले कुरा के हो भने यस न्यूनीकरणमा यो जुन समाजको सबभन्दा ठुलो अहिले चाहिँ विशेष गरी यो अब माफियाहरू त तपाईँ हिजो ठुल्ठुला सहरमा तपाईँको के अरे मिटर ब्याज 40-50 लाखको कुरा गर्छ, अहिले गाउँमा 1 लाखमा तपाईँको 10 कट्ठा जग्गा गएको छ, 20 लाखमा 50 लाखको तपाईँको जग्गा चाहिँ हडाइदिएको छ। त्यसैले कुरा के हो भने यो समस्यालाई बेलैमा समाधान गर्न सकिएन भने मलाई लाग्छ यसले मान्छे त आत्महत्या गर्न स्वतः रूपले तयार हुने हो जस्तो लाग्छ। नियम विपरीत यसरी चर्को ब्याज असुलेर ऋणीलाई डुबाउने यस प्रकारको अवैध कारोबारमाथि नियन्त्रण गर्न सरकारी निकायले ध्यान नदिएकै कारण अहिले मिटर ब्याजमा ऋण दिनेहरू विगतदेखि नै सलबलाइरहेका छन्। जनसङ्ख्याको हिसाबले पनि कैलालीमा थारू समुदायको बाहुल्यता रहेकाले यो समुदायमा बढी समस्या देखिएको छ। दर्शकबिन, घोडाघोडी नगरपालिका वडा नम्बर 12 का किसानहरू यति बेला मिटर ब्याजले गर्दा आजित भएका छन्, घरबास उठीबास लागेको छ। यो मिटर ब्याजले गर्दा घोडाघोडी नगरपालिका वडा नम्बर 12 का मात्र स्थानीय होइनन्, अहिले यो देशभर मिटर ब्याजले एउटा आफ्नो सञ्जाल फैलाएको छ। हिजो सहर केन्द्रित हुने यी दलालहरू आज गाउँ केन्द्रित भएपछि सोझा साझा किसानहरू यति बेला समस्यामा छन्। मिटर ब्याज, ढुकुटी लगायतका विभिन्न खालका यस्ता अवैधानिक क्रियाकलाप, यस्ता जुन अवैधानिक कामले गर्दा सोझा साझा जनताहरू फसिरहेका छन्। तर अर्कोतिर समाज अर्को दिशातिर लम्किरहेको छ। जुन समाज हामीले चाहेका छौँ त्यो समाज हामीले अहिले खोजेर पनि
पाउनेवाला छैनौँ। जग्गा नामसारी गरिदिएर चर्को ब्याजमा ऋण लिने दिने कार्यलाई रोक्न स्थानीय सरकारले गाउँ गाउँमा सचेतना विस्तारका काम गर्नुपर्ने देखिन्छ। स्थानीय सरकारको न्यायिक समितिले मिटर ब्याजमा फँसेकाहरूबाट खुल्ला निवेदन माग गरी समस्या समाधानका लागि पहल गर्नुपर्ने देखिएको छ। विशेष गरी मिटर ब्याजीहरूले सोझा र इमान्दार सर्वसाधारणलाई मिटर ब्याजको पासोमा पार्ने गर्दछन्। उनीहरूको गरिबी र अभावको मनोविज्ञानमा उनीहरू यति खेल्छन् कि त्यही मनोविज्ञानको काँध चढेर उनीहरूलाई नै कंगाल बनाउने गरेका छन्। त्यसैको पछिल्लो उदाहरण हो कैलालीको घोडाघोडीका स्थानीय किसानलाई ऋणको पासोमा पारिएको सन्दर्भ। उनीहरूलाई साहुकर चन्द्रप्रकाश चौलागाई, शिवप्रसाद घिमिरे, परशुराम चौधरी र रमेश घिमिरेले जालझेल गरेर मिटर ब्याजीको पासोमा पारेका थिए। यद्यपि उनीहरू प्रतिनिधिमूलक पीडित मात्रै हुन्। यस्ता पीडितहरू देशभर छन्। तर मिटर ब्याजीको गैर कानुनी धन्दाको विषयमा राज्यलाई राम्रोसँग थाहा नभएको पनि होइन। तर शक्ति र पैसाको अघि कानुन फितलो बन्दा मिटर ब्याजी धन्दा मौलाएको छ। यस्तो धन्दा रोक्न सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस्। हवस् त, सुदूरपश्चिम ब्युरोको सहयोगमा तयार पारिएको खबरभित्रको खबर आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।